चितवन दुईमा रवि लामिछानेलाई झन्डै 1000 भन्दा बढी मतको अग्रता पछि परे पोखरेल। गगन कुमार थापाको भयो शानदार जित, नेतृत्वमाथि घन्टी बजिसक्यो। के गगन कुमार थापाले प्रधानमन्त्री देउबालाई विस्तार गराउन सक्लान्? यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा घन्टीको जबरजस्त उदयको सम्भावना, अझ 4 क्षेत्रमा अग्रता। समानुपातिकमा नेकपा एमाले कटायो 1 लाख मत। मतदातालाई धन्यवाद दिँदै गगन कुमार थापाले भने, देश हाँक्ने नयाँ चालक काङ्ग्रेसले मात्रै दिन सक्छ, अब सांसदीय चुनावको तयारीमा लाग्छु। जुम्लामा राप्रपाका ज्ञानेन्द्र साई जित्ने तर्खरमा, ललितपुर क्षेत्र नम्बर 3 मा 22,006 मतगणना, तोसीमा कार्की 4,000 भन्दा बढी मतले मतान्तरले अगाडि, उनको जित पक्का। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र चौथो ठुलो पार्टी बन्ने यसपालि नै निश्चित, तर माओवादीलाई पनि पछार्न सके र 3 तेस्रो नम्बरमा आउन सक्ने। सीके राउत उम्मेद्वार रहेको सप्तरी 2 को प्रदेश तर्फको दुवै सिटमा जनमत पार्टी भयो विजयी। प्रचण्डकी बुहारी बिना मगरलाई पछि पार्दै नेकपा एमालेका तारालामा अगाडि। समानुपातिकमा काङ्ग्रेसभन्दा नेकपा एमाले अगाडि, माओवादीलाई घन्टीले उछुन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको 12 स्थानमा अग्रता कायमै, समानुपातिकमा 3रो, माओवादी बन्यो 4थो। धनराज गुरुङ र पद्मा अर्यालको क्षेत्रमा लफडा, स्याङ्जामा लफडा भएपछि नेकपा एमालेको पुनः मतदान गर्न माग, छिटो मत गर्नुपर्ने भन्दै नेपाली काङ्ग्रेस लगायतकाको माग। 9 दिनभित्र मतगणना कार्य सम्पन्न हुने निर्वाचन आयोगको भनाइ। फराकिलो मतान्तरसहित प्रचण्डको अग्रता कायमै, स्वतन्त्रका उम्मेद्वारले कटाए 2000 मत, देश हाँक्ने नयाँ चालक काङ्ग्रेसले मात्रै दिन सक्ने गगन कुमार थापाको भनाइ। डडेलधुरामा स्वतन्त्र उम्मेद्वार सागर ढकालले कटाए 5,000 मत। र यो पटक सांसदमा देखिन सक्छन् 4 पार्टीका यी 4 चर्चित अनुहार। ललितपुर 3 मा तोसीमा कार्कीले फराकिलो जित निकाल्दै, चितवन 2 मा रवि लामिछानेको फड्को, 3रोबाट एकैपटक पहिलो भएर 2000 मतान्तरले अगाडि। चितवन 2 मा मतान्तर बढाउँदै रवि लामिछाने, चितवनका 3 वटै क्षेत्रमा पछाडि परे प्रमुख दल। सानुकुमार श्रेष्ठलाई 1,519 मतान्तरले पराजित गर्दै राप्रपाका सुनिल केसी भई निर्वाचित। राप्रपाले खोल्यो खाता। सप्तरी 2 मा सिके राउत उपेन्द्रभन्दा दोब्बर मतले अगाडि। समानुपातिकतर्फ नेकपा एमालेको अग्रता कायमै, घन्टीभन्दा माओवादी केन्द्र पछाडि, सागर ढकालले कटाए 5,000 मत। यता ललितपुर लगायतका देशका विभिन्न स्थानहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्ने, नेपालमा स्वतन्त्रले इतिहास रच्दै एमालेलाई समेत पल्टाइदिए, बुढा नेताको साम्राज्य ढल्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक मानुबाबु नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक मानुबाबु, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक मानुबाबु, निर्वाचनको पलपलको अपडेट हेर्नको लागि यो भिडियोलाई सक्दो सेयर गरी हाम्रो च्यानलसँग जोडिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक मानुबाबु, आजको पहिलोतर्फ खबरतर्फ लागौँ। दर्शकबिन, चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेलाई झन्डै 1,000 भन्दा बढी मतले अग्रता मिलेको छ। पछि परेका छन् पोखरेल भने, चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले झन्डै 1,000 मतको अग्रता कायम गरेका छन्। दिउँसो 4:30 बजेसम्मको मतगणना अनुसार रवि लामिछानेले 5,132 मत पाउँदा नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 4,180 मत पाएका छन्। पोखरेल 2रो स्थानमा रहेका छन्। 3रो स्थानमा रहेका काङ्ग्रेसका उम्मेद्वारले 3,706 मत पाएका छन्। दर्शक मानुबाबु, रवि लामिछानेले हिजदेखि नै निकै पछाडि पर्दै आएका थिए, तर यति बेला सहरी क्षेत्रको मतगणना गर्दा रवि लामिछानेले निकै फड्को मार्ने र अब जित पनि यहीँबाटै निकाल्ने भने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासफाको काठमाडौँमा जबरजस्त उदयको सम्भावना देखिएको छ। काठमाडौँका 4 निर्वाचन क्षेत्रमा लगातार घन्टीले अग्रता कायम गरिरहेको छ। काठमाडौँ 2 मा सोभिता गौतमले प्रारम्भिक मतगणनादेखि नै अग्रता कायम गरेकी छिन्, उनको जित निश्चित भएको छ। यसैबीच नेकपा एमालेका परिणाम
मरिडाम फुयाल र राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुन्तीदेवी पोखरेललाई पछाडि पार्दै गौतम लगातार अगाडि रहेकै छन्। काठमाडौँ छमा शिशिर पोखरेल अन्य उम्मेद्वारभन्दा अगाडि धेरै अगाडि रहेका छन्। उनले काठमाडौँबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधान र नेकपा एमालेका सर्वेन्द्र खनाललाई भारी मतान्तरले पछि पारिरहेका छन्। दर्शक महानुभावहरु, यस्तै काठमाडौँ सातमा समेत घन्टीकै गणेश प्राजुली अगाडि छन्। उनले नेकपा एमालेका श्याम कुमार घिमिरे र नेकपा माओवादी केन्द्रकी उम्मेद्वार अस्मिता सिंह मानुष यामीलाई पनि पछाडि पार्दै मतान्तर बढाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का उम्मेद्वार विजय भक्त सुरेशले काठमाडौँ आठबाट आफूलाई जित नजिक पुर्याएका छन्। विराजले हाम्रो नेपाली पार्टीका सुमन स्यामी र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठलाई पछाडि पार्दै ठूलो मतान्तरले अगाडि बढिरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुर क्षेत्र नम्बर 3 समेत लगातार अग्रता कायम गरेको छ। घन्टी उम्मेद्वार रहेकी तोसिमा कार्कीले ठूलो मतान्तरका साथ अग्रता कायम गरेकी छिन्। नेकपा एमालेका अमृत खड्का र माओवादी केन्द्रकी पम्फा भुषाललाई पछाडि पार्दै कार्कीले अग्रता लिएपछि उनको जित सुनिश्चित भएको छ। चितवन 2 राष्ट्रिय स्वतन्त्रका सभापति रवि लामिछाने रहेका छन्। मतान्तर उनले निकै बढाएपछि सबै दलहरू पछाडि नै देखिएको छ। दर्शकबिन, यसैबीच यता मतदातालाई धन्यवाद दिँदै गगन कुमार थापाले देश हाँक्ने नयाँ चालक काङ्ग्रेसले मात्रै दिन सक्छ, अब सांसदीय दलको निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले अब सांसदीय दलको निर्वाचनको तयारी थाल्ने बताएका हुन्। मङ्गलबार काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्य निर्वाचित भएसँगै उपस्थित भएका मतदातालाई सम्बोधन गर्दै उनले सांसदीय दलको नेताका लागि निर्वाचनको तयारीमा जुट्ने बताएका छन्। मतदाताले देश हाँक्ने नयाँ नेतृत्व खोजिरहेको भन्दै उनले मतदाताले व्यक्त गरेको मनको कुरालाई मनन गर्न निर्वाचित हुने प्रतिनिधि सभाका सदस्यले आग्रह गरेका छन्। उनले भने, खास गरी नेपाली काङ्ग्रेसको तर्फबाट देशलाई हाँक्नेको निमित्त नयाँ नेतृत्वको खोजी भएको कुरालाई समेत मनन गर्दै सबै साथीहरू नयाँ जोसका साथ र नयाँ चिन्तनका साथ सांसदभित्र आउनुहुन्छ भन्ने विश्वास व्यक्त गरेको गगन कुमार थापाले बताएका छन्। जनताले स्थिर सरकारका साथ साथै देश हाँक्ने नयाँ चालक पनि खोजिरहेको बताउँदै उनले देश हाँक्ने नयाँ चालक नेपाली काङ्ग्रेस पार्टीले मात्रै दिन सक्ने बताएका छन्। त्यसैका लागि पार्टीभित्र छलफल सशक्त रूपमा भइरहेको उनको भनाइ रहेको छ। प्रतिनिधि सभा सदस्य थापाले पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक रहेको समेत उल्लेख गरेका छन्। नयाँ नेतृत्वको पार्टीलाई मजबुत र गठबन्धनलाई दिगो बनाउँदै जनतालाई विश्वास बनाउने उनको भनाइरहेको छ। निर्वाचनबाट सत्तारूढ दल गठबन्धनले बहुमत प्राप्त गर्ने र गठबन्धनकै सरकार बन्ने उनले विश्वास व्यक्त गरेका छन्। तर दर्शक महानुभावहरू, शीर्ष नेताहरूको ढ्याङ्ग्रो भने उता रवि लामिछानेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बजाइदिइसकेको छ। नयाँ सरकारले आम जनतालाई दिन प्रतिदिन राम्रो भइरहेको छ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्ने बताउँदै गगन कुमार थापाले परिणाम हेर्दा मतदाताले मतसँगै आक्रोश पनि व्यक्त गरेको उनले उल्लेख गरेका छन्। सेगमेन्ट यसैबीच यता झापाको क्षेत्र नम्बर 1 34,429 मतगणना जारी छ। पछिल्लो मतगणना अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्माले नेकपा एमालेका उम्मेद्वार अग्नि खरेललाई 6,537 मतले पछाडि पारेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका शर्माले 17,298 मत प्राप्त गर्दा नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका खरेलले 10,716 मत प्राप्त गरेका छन्। यो निर्वाचन क्षेत्रमा 87,396 मत खसेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ विजय भएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर पोखरेललाई 995 मतले पछाडि पार्दै विजय भएका हुन्। श्रेष्ठ 11,956 मत ल्याएर विजय भएका छन् भने उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले 10,961 मत ल्याएका थिए। काठमाडौँको क्षेत्र नम्बर 9 43,067 मत खसेको थियो। गठबन्धनबाट उम्मेद्वार भएकी माओवादी केन्द्रकी कल्पना धमालाले जम्मा 6,402 मत पाएकी छिन्। श्रेष्ठले यसअघि 2048, 2051, 2074 पनि विजय हासिल गरेका थिए। यस निर्वाचनमा विजय भए लगतै श्रेष्ठले मदन भण्डारीको शालिकमा गएर मल्यार्पण समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सभाबाट विजयको सुरुवाती खाता खोलेको छ। काठमाडौँ क्षेत्र नम्बर 2
एकमा राप्रपाका सुनिल केसी 5598 मत ल्याएर विजयी भएका छन्। निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत यज्ञराज रेग्मीले जानकारी दिएका अनुसार उनका प्रतिस्पर्धी सानुकुमार श्रेष्ठले 5079 मत प्राप्त गरेका छन्। केसीले 1515 मतान्तरले विजयी भएको बताइएको छ। प्रदेशसभा दुईको पनि मतगणना भइरहेको छ। प्रतिनिधि सभाको गणना जारी रहेको छ। प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर दुईको मतगणना जारी छ। अपरान्ह 3 बजेसम्म 25,446 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुविता गौतम 7,187 मतका साथ अग्रणी स्थानमा छिन्। नेकपा एमालेका उम्मेद्वार मणि राम फुयाल 5,490 मत ल्याएर दोस्रो स्थानमा रहेका छन्। दर्शकबिन यसैबीच यता गोर्खाको क्षेत्र नम्बर 1 गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बजगाई र 2 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ले अग्रता फराकिलो बनाउँदै लगेका छन्। गोर्खाको क्षेत्र नम्बर 2 माओवादी अध्यक्ष प्रचण्डले 7,279 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 2010 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका अब्दुस मियाले 1,698 मत प्राप्त गरेका छन्। यता क्षेत्र नम्बर 1 4,624 मतगणना सकिँदा बजगाईले 3,162 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका रामशरण बस्नेतले 936 मत प्राप्त गरेका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सुमण रोकाले 137 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 1 विजय भएका नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान कार्यान्वयनका लागि राजनीतिक स्थायित्व र सुशासन नै अहिलेको मुख्य एजेन्डा भएको बताएका छन्। लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उनले 7,143 मत ल्याई निर्वाचित भएका छन्। उनले निकटतम प्रतिद्वन्दी राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई 125 मतान्तरले पराजित गरी प्रतिनिधि सभा सदस्यमा चौथो पटक विजय भएका हुन्। दर्शक महानुभावहरू यसैबीच यता भने काठमाडौँ 1 राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका पुकार बमले निर्वाचनमा पराजित भए पनि आफूले यही क्षेत्रको समाज परिवर्तन र नागरिकको सेवामा अविच्छिन्न लागिरहने बताएका छन्। मतपरिणाम सार्वजनिक भइसकेपछि मंगलबार साँझ फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले अर्को पटक सबैको विश्वास जित्ने गरी काम गर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मतगणनाको सुरुवातीदेखि नै करिब 1,000 मतान्तरले अग्रता लिइरहेका छन्। सत्तारूढ दल गठबन्धनलाई चुनौती दिँदै नेकपा एमालेका अजय गुप्ताले माधव कुमार नेपाललाई पछ्याइरहेका छन्। दुवैबीच भारी मतान्तर भने छैन। रौतहटको 2 र 3 स्वतन्त्र उम्मेद्वार अगाडि छन्। 4 सत्तारूढ दल गठबन्धनकै उम्मेद्वारले अग्रता लिएका छन्। समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1 9,732 मतका साथ अगाडि रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरु यसैबीच उता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि भारी मतान्तरले अगाडि भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जित निकाल्ने समेत खबर प्राप्त भएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 अग्रता कायम राखेका छन्। मतगणनाको सुरुवातीदेखि नै उनी अग्रस्थानमा रहेका छन्। अध्यक्ष ओली 17,468 मत प्राप्त गरेका छन् भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 10,307 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू यसको बारेमा तपाईँहरू के भन्नुहुन्छ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरि हावी भएको छ। ललितपुरमा तोसीमा कार्कीले जित सुनिश्चित बनाएकी छिन् भने रवि लामिछाने समेत जिततर्फ अग्रसर भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन 2 प्रतिस्पर्धीहरूलाई उछुन्दै अग्रता लिएका छन्। इच्छा मन कामना पालिकाको मतगणना सकिएर कालिका नगरपालिकामा प्रवेश गरेसँगै रवि लामिछानेको मत हात्तै बढेपछि उनको जित पनि सुनिश्चित हुने भएको छ। दर्शकबिन चितवन 2 राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अग्रता लिएका हुन्। कालिका नगरपालिकामा मतगणना सुरु भएपछि रविले अग्रता बढाएका हुन्। पछिल्लो मतगणना अनुसार रवि लामिछानेले 4,007 मत पाएका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 3,800
79 र नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 3410 मत मात्रै प्राप्त गरेका छन्। चितवनको सहरी एरियाको मतगणना थालिएकोले लामिछानेको अग्रता बढेको समेत बताइएको छ। रवि लामिछानेले चितवनबाट 100% जित्ने भएपछि यति बेला ठूला नेताहरू समेत आत्तिएका छन्। अब रवि लामिछाने संसदमा प्रवेश गरेपछि प्रधानमन्त्री भए भनी जताततै निकै राम्रो हुने समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी 12 स्थानहरूमा अग्रस्थानमा छ। दर्शक महानुभावहरू, यसैबीच 12 स्थानमा जित्ने पक्का पक्की लगभग भएको बताइएको छ। यस्तैबीच ललितपुर क्षेत्र नम्बर 3 फराकिलो मतान्तरसहित घन्टी अगाडि रहेको छ। ललितपुर 3 राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार तोसीमा कार्की फराकिलो मतान्तरसहित अग्रस्थानमा कायम रहेपछि उनको जित पनि सुनिश्चित भएको छ। दिउँसो 3:30 22,006 मतगणना हुँदा तोसीमा कार्कीले 9,403 मत पाएकी छिन्। ललितपुर 3 नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले 6,472 मत पाएका छन्। बालवाला मन्त्री समेत रहेकी माओवादी उम्मेद्वार पम्फा भुषालले 3,750 मत मात्रै प्राप्त गरेपछि तोसीमा कार्कीको जित सुनिश्चित देखिएको हो। भुषाललाई सत्तारूढ दल गठबन्धनका उम्मेद्वारहरूले समेत दर्शक महानुभावहरू सपोर्ट गरेको अवस्थामा उनको सबैभन्दा कम मत आएको छ। दर्शकबिन, यसैबीच यता नेपालको निर्वाचनमा सांसदमा देखिन सक्छन् रवि लामिछाने, सिके राउत, ज्ञानेन्द्र साई र रञ्जिता श्रेष्ठ। हो दर्शक महानुभावहरू, यी नेताहरू अब सांसदमा देखिने भएपछि युवाहरूको लहर चल्ने भएको छ, बुढा नेताहरूको बाइगट हुने भएको छ। प्रतिनिधि सभा निर्वाचनको सुरुवाती मतपरिणामले सांसदमा रवि लामिछाने, सिके राउत, ज्ञानेन्द्र साई र रञ्जिता श्रेष्ठ जस्ता चर्चित अनुहार देखिन सक्ने सङ्केत गरेको छ। नयाँ संविधान जारी भएपछिको दोस्रो सांसदीय संघीय निर्वाचनमा यस अघि सांसदमा नपुगेका र राजनीतिमा कामै नाम सुनिएका फरक अनुहारको केही ठाउँमा अग्रता देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निकै अगाडि रहेको छ। सञ्चारकर्मीको रूपमा उदाएका रवि लामिछानेले गत असारमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर त्यसको दर्शक महानुभावहरू स्वभावित सभापति भएका हुन्। उनी यति बेला जिततर्फ अग्रसर बनिरहेका छन्। उनले नेकपा माओवादीलाई समेत पछाडि सकेको अवस्था रहेको छ। उता जुम्लाबाट ज्ञानेन्द्र साईले समेत जितेका छन्। उता सिके राउतले पनि दर्शक महानुभावहरू जितको बिगुल बदाउँदैछन्। यता देश हाँक्ने नयाँ चालक काङ्ग्रेसले मात्रै दिन सक्ने गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, देशमा युवा चाहिएको अवस्थामा यसपालिको चुनावले साँच्चीकै युवाहरूलाई दिएको अवस्था नहोला भनेर भन्न नसकिने रहेको छ। दर्शकबिन, यसैबीच यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको 12 स्थानमा अग्रता लिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले देशका 12 स्थानमा अग्रता कायम गरेको छ। सुनसरी 1 राष्ट्रिय प्रजातन्त्र पार्टीका अशोक कुमार राईलाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका कि उम्मेद्वार गोमा तामाङले 973 मतसहित अग्रस्थान लिएकी छिन्। सुनसरी 2 नेपाली काङ्ग्रेसका सीताराम महतोलाई 98 मतले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लालविक्रम थापाले 849 मतसहित अग्रस्थानमा लिएका छन्। सुनसरी 3 लगायतका देशका विभिन्न 12 स्थानहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी अग्रस्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मतदातालाई धन्यवाद दिँदै गगन कुमार थापाले देश हाँक्ने नयाँ चालक काङ्ग्रेसले मात्रै दिन सक्ने, अब सांसदीय दलको निर्वाचनको तयारीमा लाग्छु भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले अब सांसदीय दलको निर्वाचनको तयारी थाल्ने बताएका हुन्। मङ्गलबार काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्य निर्वाचित भएसँगै उपस्थित भएका मतदाताले सम्बोधन गर्दै उनले संसदीय दलको नेताका लागि निर्वाचनको तयारीमा जुट्ने गगन कुमार थापाले बताएका छन्। मतदाताले देश हाँक्ने नयाँ नेतृत्व खोजेको भन्दै उनले मतदाताले व्यक्त गरेका मनको कुरालाई मनन गर्न निर्वाचित हुने प्रतिनिधि सभाका सदस्यहरूलाई समेत खास गरी आग्रह गर्दै उनले अब प्रधानमन्त्रीको बाटो कोर्ने तयारी गरेका छन्। दर्शकबिन, यसैबीच यता जुम्लामा राप्रपाका ज्ञानेन्द्र साई जित्ने तर्खरमा अगाडि बढेका छन्। जुम्ला राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर साई ज्ञानेन्द्रले बलियो मतान्तरका साथ अग्रस्थान कायम राखेका छन्। पछिल्लो मतगणना जारी अनुसार 10,000 मतगणना हुँदा राप्रपाका साईले 5,000 भन्दा बढी मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी सत्तारूढ दल गठबन्धनका नेकपा माओवादी केन्द्रकी उम्मेद्वार गोमा कुँवरले 2,360 मत मात्रै लिएकोमा
ज्ञानेन्द्र साईले अब जित ज्ञानेन्द्र साईको जित अब पक्का हुने बताइएको छ।